नमस्कार, मलङ्गमा नगरपालिका द्वारा सञ्चालित यस कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्दछु। म राम प्रवेश महतो आज पुनः शान्ति इन्स्टिच्युट भन्ने युट्युब च्यानलको माध्यमबाट तपाईँहरू समक्ष उपस्थित भएको छु। आज तपाईँहरूलाई म्याथमेटिक्सलाई म्याथ म्याजिक कसरी बनाउने, कसरी यो सर्ट ट्रिक्स अफ मल्टिप्लिकेसन दुई र तिन अङ्क गुणनहरूलाई कसरी छिटो गर्ने जसले गर्दा आइक्यूमा हाम्रो टाइम सेभ हुन्छ, त्यसको केही सर्ट ट्रिक्सहरू लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। यहाँ हेर्नुहोस्, म एउटा सानो एउटा क्वेसन लिएँ, 1 2 3 1 छ। यसलाई गुणन गर्दाखेरि हाम्रो 1 2 2 अनि यो 1 3 2 6 अनि 3 1 3 2 अनि 6 1 7 3 3 यति आउँछ। यति गर्नुपर्ने हुन्छ, तर यसलाई सर्ट ट्रिक्सबाट कसरी गर्ने त्यो हेर्नु। यसलाई सबभन्दा पहिला यसको लागि यो दुवै सामने सामनेको मल्टिप्लायरलाई गुणन गर्ने, इट मिन्स वान डिजिटलाई एकाए स्थानमा रहेको सङ्ख्यालाई एकाए स्थानमा रहेको सङ्ख्यालाई गुणा गर्ने, त्यसपछि यसरी गर्नु अनि बिचमा लेख्नु अनि त्यसपछि लास्टमा यसरी गुणन गरेर यहाँ तल यहाँ लेख्नु अनि यहाँ तिनवटा डिजिट लेख्न सकिन्छ। अब 2 1 2 ठिक छ। अब मैले के भनेको छु, क्रस मल्टिप्लाई यसले यसमा 1 × 1 आयो, 2 × 3 अनि 6 × 7 अनि यहाँ 7 लेख्नुहोस्। त्यसपछि यो र यो यसरी छ, यो र यो मल्टिप्लाई गर्नु 3 × 3 हाम्रो यतिकै आयो आयो। त्यस कारणले यदि दुई डिजिटको गुणन छ भने हामीले सर्ट ट्रिक्सको आधारमा हामीले गुणन गर्छौँ। अर्को हेर्नुहोस्, 3 1 2 1 यो छ, सबभन्दा पहिले यो र यो गुणन गर्ने 2, त्यसपछि यसले यसमा गुणन 3 × 2 = 6 2 × 1 = 1 6 × 7 भयो अनि 3 × 3 भइहाल्यो हाम्रो सर्ट ट्रिक्स हो। अर्को कुरो हेर्नुहोस्, 3 7 अब ठुलो सङ्ख्याको ल्यायो, यसमा क्यारी आउँछ, यसमा के थियो भने क्यारी आउँदैन थियो, अब यसमा क्यारी आउँछ, 4 2 गुणन गर्नु 7 × 4 = 28 अब 28 कसरी लेखिन्छ, यसरी लेखिन्छ। त्यस कारणले यो एकाई डिजिटको मात्रै लेख्ने, युनिटलेसको मात्रै लेख्ने, यसलाई क्यारीमा राख्ने। अब यसलाई क्यारीमा राखिदियो, अब यसपछि के गर्नुहुन्छ, यसरी क्रस मल्टिप्लाई, 4 3 12 7 2 14 अब यो क्यारी र यो दुवै जोडेर यहाँ लेख्ने, 2 2 4 4 4 8 अनि 1 1 2 यो 8 लेख्ने यहाँ, यो फेरि क्यारी भयो है। अब यसले यसमा गुणा 3 × 6 2 8 हुँदैन। यसरी गरेर हामी सर्ट ट्रिक्स गरेर हामी एकैपल्टमा गुणन गर्न सक्छौँ। यो एउटा अझै हेर्नुहोस्, अप्ठ्यारो भयो भने एउटा अझै हेर्नुहोस्, 5 6 7 2 मल्टिप्लाई गर्नु, यो दुवै 6 × 2 = 12 12 को यसरी लेख्छु, यसको 2 मात्रै लेख्ने, 1 यहाँ क्यारी भयो। अब 5 × 10 7 6 42 2 1 3 4 1 5 यो 3 मात्रै लेख्नु, यो क्यारी भइहाल्यो। अब यसले यसमा गुणा गर्नुहुन्छ, 7 × 2 = 35 यहाँ लेख्नुहोस् अनि यो 5 × 5 = 10 3 1 4 = 40 यहाँ लेखिदिनुहोस्, हाम्रो एन्सर आइहाल्यो। यस्तो यो दुई डिजिटको अङ्क दुई डिजिटहरूको यदि मल्टिप्लाई छ भने तपाईँहरू यसरी ट्रेडिसनल मेथडमा गुणा नगरेर यसरी गर्दा हाम्रो टाइमको सेभ हुन्छ। यदि 5 सेकेन्ड पनि बचाउनु हो भने अर्को क्वेसन पढ्नलाई हामीलाई त्यो टाइम सदुपयोग गर्न सकिन्छ। यो 2 डिजिटको क्वेसन थियो। अब 3 डिजिटको 3 अङ्क क्वेसन आयो भने 3 अङ्क पनि हुनसक्छ, त्यस कारण 3 अङ्क आयो भने हामी कसरी गर्ने त्यो हेर्नुहोस्। यसरी एउटा लिउँ, 2 डिजिट 3 डिजिट / 2 डिजिट 3 डिजिटलाई 2 डिजिटले मल्टिप्लाई गर्नु पर्यो भने कसरी गर्ने, यसको लागि सबभन्दा पहिला मैले के भनेको थिएँ, यो ट्रिक्स हेर्नुहोस्, यो सिधा सिधासँग गुणा गर्ने, युनिटलेसले मल्टिप्लाई गर्ने, 3 1 3 अब के गर्नुपर्छ भने यसले यसमा र यसले यसमा यसरी मल्टिप्लाई गर्नु अनि 3 × 3 = 6 2 × 2 6 × 2 = 8 भयो यहाँ लेख्नु, ठिक छ। अब फेरि यो दुवैलाई यसलाई छोड्नुहोस्, अब यसले यसमा गर्नु, यसलाई पनि फेरि यसरी नै हुन्छ, 1 1 1 2 2 4 यसलाई जोडेर 5 लेख्नु यहाँ अनि 2 1 2 लास्टमा यसरी हाम्रो मल्टिप्लाई हुन्छ, यसरी हाम्रो लास्टमा यसरी यो हेर्छ। 3 डिजिटलाई 2 डिजिटले मल्टिप्लाई कसरी गर्ने, एउटा अर्को पनि हेर्नुहोस्,
चार दुई तीन पांच एक इसी सब भाग पे तो योग करने थ्री एक तीन अब इसलिए इसमें दुई एक दू पाई पंद्रह अब पंद्रह आने जोड़ा पांच दू सात एक ये सेवन मात्र लेखनी है एक कैरी में जान अब इसलिए इसमें चार एक चार पांच दुना दस चार एक पांच एक ये पांच मात्र यहाँ लेख्नु पांच का बीस यहाँ फिर लास्ट में एक पंद्रह बीस एक्स यहाँ हम लास्ट में एक्स आम एंसर थ्री डिजिटलाई टू डिजिटले मल्टिप्लाई करने सर्ट ट्रिक्स अर्को हेन अच इक्जापल हेन फोर टू थ्री सेवेन टू सात तीन एक्स हो एक मात्र लेख्नु अब इसलिए इसमें सात गुना चौदह तीन गुना छोड़ चौदह दस दू बारह एक एक दुई यहाँ दुई मात्र लेख्नु अब इसलिए इसमें सात चौका अट्ठाइस दुई गुना चार आठ चार बारह दू चौदह हाथ में एक अनि एक दुई एक तीन आयो चार मात्र लेख्नु यहाँ चार दुना आठ तीन एगार इसी कर हमी यो थ्री डिजिट बाई टू डिजिट ले मल्टी सर्ट ट्रिक्स हो इस हमें के कर सकता टाइम सेव कर अर्को क्वेश्चन में यह टाइम सदुपयोग कर सकता इस कारण मैथ मैट्रिक्स में भर मैथ मैजिक नाम दिया इस कारण तब यह मैथ मैजिक नहीं हो गुणन करना गा धे समय लगता कारण तरीका तब छिटो भाई छिटो गुणन कर सकूँ अब थ्री डिजिट लाई थ्री डिजिट ले कसरी मल्टिप्लाई हेन थ्री डिजिट लाई थ्री डिजिट कसरी मल्टिप्लाई करने इसको पांचवटा स्टेप पहले एट लेख क्वेश्चन एक दू एक दू एक दू इसी पहले सानो क्वेश्चन लिए इस झन झन ख्याल तीर जानु सब पहले यह दुई मल्टिप्लाई करने सब पहले लास्ट में यह यूनिट डिजिट ले यूनिट डिजिट लाई दुए काई दुई ठीक इस पीछे इसलिए इसमें इसी कर दू एक दुगुना चार एक एक चार एक पांच भो पांच यहाँ ठीक सेकेंड स्टेप में के इसी करें इसी थर्ड स्टेप में के इसी कर बीच वाला गुना कर तेसरो में ये दुई लेकर एक में गुना हो दुई एक में दुई ले दुई आ बीच को दुई एक दुई छ आयो छह लेख्स चौथो में के कर मीन फिर इस ठीक दुई एक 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 दुई दुना चार एक पांच भर यहाँ लेख्नु लास्ट में हम इसी कर एक गुना दुई हो हम एंसर कतिवटा स्टेप भयो फर्स्ट स्टेप सेकेंड थर्ड फोर्थ फिफ्थ पांचवटा स्टेप भयो सानो सानो स्टेप हो हमें मन भित्र नहीं कर सकते कारण ये गुना आए हम छिटो छिटो इसी कर सकता अज क्वेश्चन हेन यो थ्री डिजिट बाय थ्री डिजिट को टू वन टू फोर वन टू यो तो क्वेश्चन था मान मल्टिप्लाई कर पैला तो यह रही इसी हाई चार गुना आठ अब इसलिए इसमें ठीक दुई दुई एक दुई चार एक चार चार दू छ चार गुना आठ दू गुना चार बीच को एक गुणी एक एक आठ चार बाहर एक तेरह तेरह को तीन मात्र लेख्नु तेरह को तीन मात्र लेख्नु एक कैरी में जान अब इसलिए इसमें दुई एक दुई अनि दुई एक दुई दुना चार एक पांच भर यहाँ लेखिश लास्ट में मैं के बना चुने दुबईले मल्टिप्लाई कर दुगुना चार हम इसी कर हमी यो थ्री डिजिट को मल्टिप्लाई कर सर्ट ट्रिक्स को आधार में करना सकता दस मिनट हो।
अब एउटा ठुलो अब ठुलो नम्बर लिएर हेर्नु मैले सानो सानो नम्बर लिएर गरेको छु अब ठुलो ठुलो नम्बर लिएर हेर्नुहोस् टू थ्री फोर फाइभ फोर टू छ है यसरी छ यो अलिक ठुलो नम्बर भयो त्यस कारण पहिला त यो गुणा गर्ने पाँच सौका बिस बिसको जिरो मात्रै लेख्ने दुई केरीमा गयो त्यसपछि यसले यसमा पाँच त्याय पन्ध्र चार चौका सोह्र छ पाँच एघार दु तेह्र एक एक दुई एक तिन तिन मात्रै लेख्नु यहाँ यो तिन क्यारीमा जान्छ है त्यसपछि यसले यसमा पाँच गुना दस चार गुना आठ बिचको चार त्याय बाह्र आठ तिन एघार तेह्र एक एक दुई एक तिन यो तिन मात्रै यहाँ लेख्नु यो क्यारीमा जान्छ त्यसपछि हाम्रो चार गुना आठ तिन गुना छ आठ छ चौध तिन सत्र यो सेभेन मात्र यहाँ लेख्नु यो वान क्यारीमा जान्छ दुई गुना चारमा चार एक पाँच हुन्छ यहाँ पाँच लेख्नु हाम्रो एन्सर आयो कति सेकेन्ड लाग्छ लगभग दस या पन्ध्र सेकेन्ड भन्दा बढी लाग्दैन तर यसलाई गुणन गर्न जानुहुन्छ भने एक मिनट भन्दा कम लाग्दैन त्यस कारणले यस्तो क्वेसनहरू आयो भने तपाईँले सर्ट ट्रिक्स कति युज गर्न सक्नुभयो त्यसले तपाईँहरूको इक्जामलाई बनाउने र बिगार्ने काम गर्छ जति तपाईँले टाइम सेभ गर्नुभयो त्यति तपाईँहरूलाई राम्रो हुन्छ यदि टाइमलाई किल गर्नुभयो त्यति तपाईँले अप्ठ्यारो हुने भएर जान्छ यो त भयो सर्ट ट्रिक्स हाम्रो मल्टिप्लाई थ्री डिजिट बाई थ्री डिजिटलाई टू डिजिट बाई टू डिजिटलाई या थ्री डिजिटलाई टू डिजिटले कसरी मल्टिप्लाई गर्न सर्ट ट्रिक्सहरू मैले दिएँ अब ल यति भन्दै म आजको यो सेसन यही समाप्त गर्छु अझै नयाँ नयाँ ट्रिक्स लिएर आउने नै छु